सर्वोत्तम नाम गरेका दुई साथीहरू थिए। एक दिनको कुरा हो, सामान्यले बडो घमण्डका साथ सर्वोत्तमलाई धाक दिँदै भन्यो, मसँग गाडी छ, बंगला छ, जग्गा जमिन छ, तसँग के छ? सर्वोत्तमले पनि बडो शानका साथ भन्यो, मसँग आफ्नै चुन्डुङ्गा खानी छ। सर्वोत्तम सिमेन्टसँग छ सर्वोत्तम गुणस्तरको आफ्नै चुन्डुङ्गा खानी, जसले गर्दा क्लिङ्करमा नियन्त्रण रहन्छ अनि बन्छ सर्वोत्तम क्वालिटीको सिमेन्ट र बनाउँछ निर्माण अझ बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। कृष्ण पशुपक्षी तथा मत्स्य पालन फार्म, सुनौल 12 सुकौली, बगैँचा डाँडा, नवलपरासी। हामी कहाँ उन्नत जातका गाई, माछा तथा घाँसको बिउ बिजन बिक्री वितरण गरिन्छ। प्रोप्राइटर गुणनाथ कंवर। फोन नम्बर 9757001010। टाइम चेक। अहिले अपराह्नको 4 बजेको छ। रेडियो सन्देश 89.8 मेगाहर्ज, सबैभन्दा पृथक, सबैभन्दा बेस। यो हो कार्यक्रम बाल संसार। श्रोताजन, एक हप्ताको विश्रामपछि पुनः कार्यक्रम बाल संसार र कार्यक्रम प्रस्तुता म आशिष पाण्डे उपस्थित भइसकेको छु। श्रोताजन, प्रत्येक साताको शनिबार कार्यक्रम बाल संसार लिएर उपस्थित गर्छौँ र यो कार्यक्रम बाल संसार मार्फत हामीले प्रत्येक घरमा बाल बालिकाको आवाज गुन्जाउने प्रयास गरिरहेका हुन्छौँ। हाम्रो बाल संसार, हाम्रो सान, घर घरमा बाल संसार अबको अभियान भन्ने मूल नारालाई आत्मसात गर्दै हामी अगाडि बढेका छौँ। फरक विषय र फरक प्रसङ्गमा कुराकानी गर्ने सन्दर्भमा आज पनि कार्यक्रम बाल संसारमा हामी उपस्थित भएर एउटा फरक विषयमा फरक व्यक्तिसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ है त। श्रोताजन, हाम्रो मूल आशय भनेको, हाम्रो कार्यक्रमको आशय भनेको हाम्रा बालबालिकाहरूलाई हामीले यो कार्यक्रम मार्फत उनीहरूको व्यक्तित्व विकास र उनीहरूको रेडियो सुन्ने बानीको विकास र रेडियोबाट धेरै ज्ञान गुणका कुराहरू सिक्ने, सिकाउने प्रयास हामीले गरिरहेका हुन्छौँ र यही कार्यक्रम मार्फत हामीले नयाँ नयाँ विषयमा उनीहरूलाई ज्ञान पनि दिन खोजिरहेका हुन्छौँ। श्रोताजन, अब भने म आजको कार्यक्रमतर्फ जान चाहन्छु। आज हामीसँग हाम्रो अतिथिको रूपमा हामीसँग सुनल नगरपालिका वडा नम्बर 11 जरगाहा को विद्यालय वाकमाडी माविका प्रधानाध्यापक भोला प्रसाद नेउपानेज्यू आजको हाम्रो कार्यक्रममा हामीसँग उपस्थित हुनुभएको छ है त। रजु, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। मलाई यहाँसम्म बोलाएर रेडियो सन्देश 89.8 मेगाहर्जमा बोलाएर विद्यालयका केही गतिविधिहरू जानकारी अवसर दिएको विद्यार्थीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। सरलाई पनि धेरै धेरै धन्यवाद। हामी बाल संसारको आमन्त्रणलाई सहज स्वीकार गरेर आज तमाम बालबालिका र तमाम श्रोताजनलाई विद्यालयसँग नजिक गराउने र शैक्षिक गतिविधिबारे जानकारी गराउने उद्देश्यका साथ हामी आज उपस्थित भइदिनुभयो। सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र सरसँग अब भने हामी कार्यक्रमतर्फ जान चाह्यौँ। सरलाई पहिलो प्रश्न मैले सोध्न चाहेँ, अहिले हजुर वाकमाडी माविको प्रधानाध्यापकको रूपमा त्यहाँ कार्यरत हुनुहुन्छ। अहिलेको वर्तमान समयमा त्यहाँको शैक्षिक गतिविधि के कसरी सुचारू भइरहेको छ? धन्यवाद भाइलाई। हाम्रो शैक्षिक सत्र नियमित हिसाबले 77
वैशाखदेखि सञ्चालन हुनुपर्ने हो। तर चैतदेखि नै हाम्रो 76 चैतदेखि नै विद्यालयहरू सबै बन्द भए, किनकि विश्वव्यापी फैलिएको कोभिड-19 महामारीको कारण हामी चाहेर पनि विद्यालयहरू सञ्चालन गर्न सकेनौँ। त्यसपछि वैशाखपछि पनि हाम्रा सबै कार्यक्रमहरू नियमित रूपमा चाहिँ सञ्चालन गर्न सकेन। त्यसै बिचमा पनि हामीले केही न केही शैक्षिक क्रियाकलापहरूलाई अगाडि बढाउनुपर्छ भनेर सुनौल नगरपालिकाको निर्देशनलाई समेत आत्मसात गर्दै रेडियो सन्देश मार्फत पनि हामीले रेडियोका कक्षाहरू चाहिँ सञ्चालन गऱ्यौँ। त्यसै गरी जुम कक्षाहरू पनि हामीले चाहिँ सञ्चालन गऱ्यौँ। त्यतिले मात्र नभएर टोल सिकाइका कार्यक्रमहरू अगाडि ल्यायौँ। यस्तै गरी सुनौल नगरपालिकाकै सहयोगमा स्वसिकाइ सामग्रीहरू विद्यार्थीहरूका हातमा पुर्याउने कामहरू पनि हामीले चाहिँ गर्दै आएको कुरा म यहाँ चाहिँ निवेदन गर्दछु। अब यो विद्यार्थी भाइ बहिनीहरूलाई थाहा भएकै कुरा हो। तथापि प्रत्यक्ष रूपमा शिक्षक विद्यार्थी आम्ने सामने नभएसम्म सिकाइ प्रभावकारी नहुने कुरा हामीले चाहिँ महसुस गर्दै आएका हौँ। यसै बिचबिचमा पनि हामीले चाहिँ विद्यार्थीलाई सानो सङ्ख्यामा पनि विद्यालयमा बोलाएर सिकाइलाई अलिकति बल पुर्याउने काम हामीले चाहिँ गर्दै आयौँ भने मौसिक पछि भने हामी नियमित रूपमा प्रत्यक्ष रूपमा विद्यार्थी बोलाएर पठन पाठन सञ्चालन गरेका छौँ। अहिले त कोभिड-19 महामारीले न्यून हुँदै गएको छ। त्यसैले अलिकति खुला रूपमा हामीले चाहिँ पठन पाठनका क्रियाकलापहरू अगाडि बढाउँदै लागेको छ। पक्कै पनि हामीले यत्रो विभिन्न हामीले अहिले भर्खरै विश्वले सबैले भोगेको कोरोना महामारीको त्यो समस्यामा पनि हामीले विद्यार्थीहरूलाई सिक्ने र सिकाउने प्रक्रियामा कुनै पनि समस्या आउन दिएनौँ। हामी हाम्रो कर्तव्यप्रति निरन्तर भयौँ। हाम्रो स्वास्थ्यका कुराहरूलाई पनि एकातिर ख्याति राखेर पनि हामीले काम गऱ्यौँ भन्नुभयो। यो अहिले भर्खरै हामी कोरोनाबाट धेरै समय भएको छैन, हालै हामी कोरोनाको एकदम बिगबिगीबाट बाहिर आयौँ भन्नुपर्छ। त्यो कोरोनाको बिगबिगीमा पनि यहाँले अघि भर्खरै भन्नुभयो, सरले धेरै कुराहरू जोडिसक्नुभयो। त्यसको अतिरिक्त पनि कोरोनाको समयमा विद्यार्थीहरूलाई शिक्षा प्रवाहको कामहरू कसरी अझ अतिरिक्त तरिकाले अझ वृहत तरिकाले कसरी अगाडि बढाइएको थियो सर? मैले अघि पनि भनिहालेँ, हामीले चाहिँ रेडियो कक्षा, जुम कक्षाहरू टोल सिकाइ, हामी टोलमा पनि गएर पनि सकेसम्म चाहिँ सिकाउने चाहिँ प्रयास गऱ्यौँ। सानो सङ्ख्यामा विद्यालयमा विद्यार्थीलाई बोलाएर पनि केही परामर्शहरू सल्लाहहरू दिने काम गऱ्यौँ। अनि स्वसिकाइ सामग्रीहरू पनि हामीले विद्यार्थीको हातमा पुर्याउने काम पनि हामीले चाहिँ गर्दै आएको कुरा म अहिले चाहिँ निवेदन गरिसकेको छु। अब भने हामीलाई हाम्रा कोर्सहरू पुरा गर्ने केही चुनौतीहरू छँदैछन्। हुन त राज्यले पनि जेठसम्म शैक्षिक सत्र लैजाने कुरा चाहिँ गरिरहेको छ। अब हामी विभिन्न किसिमका चाहिँ गतिविधिहरू सञ्चालन गरेर कोचिङ ट्युसन होइन सञ्चालन गरेर विद्यार्थीको पठन पाठनलाई हाम्रो हुन नदिने कोर्सहरू चाहिँ पुरा गर्ने प्रतिबद्धताका साथ हामी चाहिँ अगाडि बढेका छौँ। हिजोको हाम्रो नतिजा जे थियो त्यो नतिजा अहिले पनि हामी दिने किसिमले कम्मर कसेर अगाडि चाहिँ बढेको बेहोरा चाहिँ निवेदन गर्दछु। पक्कै पनि हामी अझ पनि एकीकृत भएर लागिरहेका छौँ। यद्यपि हामीसँग धेरै समस्याहरू छ, त्यो बेग्लै पाटो हो। त्यही पनि हामी हाम्रो कर्तव्यप्रति र विगतमा जुन विद्यालयले हासिल गरेको नतिजा थियो त्यसमा तनिक पनि तल र माथि हुन नदिने भन्ने एउटा दृढ सङ्कल्प हामी लिएका छौँ। अहिले हामी कोरोनाबाट त्यो महामारीबाट त आयौँ, विद्यालय पनि सामान्य रूपमा सञ्चालन गरियो। तर एउटा कुराले प्रभाव पारिसकेपछि कहीँ न कहीँ केही समस्याहरू त पक्कै पनि छन्। त्यस्तै यो कोरोना पछिको विद्यालय सञ्चालनमा चाहिँ के कस्ता समस्या चुनौतीहरू देखा परेका छन् अथवा अब त्यसलाई कसरी समाधान गर्नुपर्छ जस्तो लाग्छ? अहिले त खासै चुनौतीहरू केही छन् जस्तो लाग्दैन। जति थियो हामीले यसरी पार गऱ्यौँ। अब न शिक्षक साथीहरू कर्मचारीहरूमा डरको भावना छ, न विद्यार्थीहरूमा नै डरको भावना छ। अब हामी त्यसबाट झन्डै मुक्त भइसकेको गरेका छौँ र स्वतस्फूर्त रूपमा विद्यार्थी भाइ बहिनीहरू पनि त्यत्तिकै जागरुक भएर चाहिँ पठन पाठनमा क्रियाशील हुनुहुन्छ। अभिभावकहरूले पनि फेरि उत्तिकै चासो दिनुभएको छ। शिक्षक साथीहरू
पनि हामी अहिले आएर हामी सबैलाई के अनुभव भइरहेको छ भने हामीले विगतमा जुन कोरोना भनेर जसरी डरायौँ यथार्थमा यसको रूप निकै सानो रहेछ। हुन त रोगै हो जति हामीले त्यसलाई सानो ठाने पनि, तर विगतमा जति त्रास हामीले हाम्रो मनमा राख्यौँ, जति त्यससँग डरायौँ, आज आएर त्यो त्यति थिएन कि भन्ने हामी सबैलाई अनुभव भयो जस्तो मलाई पनि लाग्छ। र उसलाई पनि त्यही अनुभव भइरहेको होला। अहिले हामी सन्दर्भमा कुरा गर्दैछौँ, तपाईँ वाकबडी माविको प्रधानाध्यापक, त्यहाँको प्रशासक प्रमुख हुनुहुन्छ विद्यालयको। अहिले विद्यालयको भौतिक अवस्था के कस्तो रहेको छ? अब भौतिक अवस्थातर्फ पनि हामी त्यत्तिकै ध्यान दिएका छौँ। विशेष गरी सुनौल नगरपालिकाको अहिले शैक्षिक स्तरमा आमूल परिवर्तन ल्याउने उद्देश्यका साथ केही बजेटहरू विद्यालयहरूलाई चाहिँ आएका छन्। अब हर तरहबाट विद्यालयलाई राम्रो बनाउने अभियानमा चाहिँ हामी जुटेका छौँ। रङ रोगनदेखि लिएर अनि निर्माण मर्मतका कुराहरू जोडतोडका साथ अगाडि चाहिँ बढिरहेका छन्। तथापि सीमित स्रोतका बावजुद अब हामीले चाहिँ हाम्रो आवश्यकता अनुसारका सबै कुराहरू चाहिँ पुर्याउन चाहिँ नसकेका हुँदा तथापि विद्यार्थीहरूलाई चाहिने आधारभूत आवश्यकताका कुराहरू सुविधाहरू हामीले चाहिँ पुर्याएका छौँ। बस्ने व्यवस्था, खानेपानीको व्यवस्था, शौचालयको व्यवस्था, त्यस्तै फर्निचर अनि पङ्खाहरू अनि आवश्यक अन्य शैक्षिक सामग्रीहरूको उपलब्धता विद्यालयले चाहिँ गराएको छ र विद्यार्थीहरूलाई त्यो सुविधा चाहिँ दिएको छ। पक्कै पनि विद्यालय जति शैक्षिक क्षेत्रमा सक्रिय छ, जति अन्य क्षेत्रमा सक्रिय छ, पक्कै पनि हामी हाम्रो भौतिक क्षेत्रमा पनि आमूल परिवर्तनको प्रयास गरिरहेका छौँ, जसमा हामीले हाम्रो स्थानीय तहबाट पनि पूर्ण रूपमा सहयोग छ, साथ छ भनेर प्रज्यूले भर्खरै भनिसक्नुभयो। प्रज्यूसँगको कुराकानी हामी पुनः आउने प्रयास गर्छौँ र पुनः प्रज्यूको कुराकानीमा समावेश हुन्छौँ। हामी सबै श्रोताजनलाई यो विषयमा पनि याद गराउन चाहे। त्योभन्दा पहिला यहाँहरू सबैलाई एउटा मिठो गीत चाहिँ हामी प्रस्तुत गर्छौँ है त। सरकारी स्कुलमा मेरो छोरीका पढ्ने सरकारी स्कुलमा धनीलाई अङ्ग्रेजी चाहिने गरिबलाई पढ्न नै नपाइने, कोही गरिबलाई पढ्न नै नपाइने। बोर्डिङमा पढ्नलाई गाह्रो छ, सरकारी स्कुल नै प्यारो छ, कोही मलाई त स्कुल प्यारो छ। भन्छौ डुबायो छोराले, गाउँले भन्छन् के गर्यो मोराले, गर्छु मा प्रगति गर्छु, बोर्डिङमा पढ्दैन सरकारी स्कुलमा पढ्छु। डुबायो छोराले, गाउँले भन्छन् के गर्यो मोराले, गर्छु मा प्रगति गर्छु, बोर्डिङमा पढ्दैन सरकारी स्कुलमा पढ्छु, बोर्डिङमा पढ्दैन सरकारी स्कुलमा पढ्छु। तिमीलाई फिटिन ठेक्का छ, यता मलाई होमवर्कले ठेक्का छ, आमा प्रगति गर्छु, बोर्डिङमा पढ्दिन सरकारी स्कुलमा पढ्छु। फिटिन ठेक्का छ, यता मलाई होमवर्कले ठेक्का छ, आमा प्रगति गर्छु, बोर्डिङमा पढ्दिन सरकारी स्कुलमा पढ्छु, बोर्डिङमा पढ्दिन सरकारी स्कुलमा पढ्छु। मेरो छोरा के भन्ने सरकारी जागिर, मेरो छोरी के भन्ने सरकारी जागिर। नेपाली नआउने हेर कतिलाई नेपाली भएर, कोही धेरैलाई नेपाली
नेपाली सस्तो म आफ्नै भाषा बिर्सेला जस्तो म गर्छु प्रगति गर्छु बोर्डिङमा पढ्दिन सरकारी स्कुलमा पढ्छु नेपाली सस्तो म आफ्नै भाषा बिर्सेला जस्तो म गर्छु प्रगति गर्छु बोर्डिङमा पढ्दिन सरकारी स्कुलमा पढ्छु बोर्डिङमा पढ्दिन सरकारी स्कुलमा पढ्छु धेरै भाषा नेपाललाई लेखेर गाछ सरकारी लगानी अब प्रगति गर्छु निजीमा पढ्दिन सरकारी स्कुलमा भर्खरै हामीले एउटा गीत यहाँहरूमा प्रस्तुत गर्यौँ। गीत अब त सरकारी पढ्छु भन्ने थियो। हाम्रो उद्देश्य कुनै पनि शैक्षिक संस्थालाई खोट लाउनु होइन, तर एउटा यहाँबाट एउटा हामीले प्रसारण गर्न खोजिरहेको सन्देश के हो भने अब शैक्षिक विद्यालयहरूमा, अब सरकारी विद्यालयहरूमा, सामुदायिक विद्यालयहरूमा पनि सुधार आउँदैछ है। अब त्यहाँ पनि सुधारका आवाजहरू गुन्जिँदैछन् है भन्नु हाम्रो उद्देश्य हो। यसलाई कसैले पनि नराम्रो नलिखिदिनु होला, मेरो अनुरोध छ। हामीले कुनै शैक्षिक संस्थालाई खोट लाउन खोजेका छैनौँ। पुनः म प्रज्यूसँगको कुराकानीमा उपस्थित भएको छु है त। प्रज्यू, अहिले विद्यालयहरूबाट विभिन्न गतिविधिहरू पनि सुचारू भइरहेका होलान्, चाहे ती शैक्षिक हुन् लगायत अन्य हुन्, अतिरिक्त क्रियाकलापहरू, हरेक कुराहरू। यो विद्यालयको हरेक गतिविधिहरूमा विद्यार्थीहरूको सहभागिता अथवा विशेष रूपले अझ सहभागिता भन्दा नि अर्थपूर्ण सहभागिता के कस्तो रहेको छ? धन्यवाद। पक्कै पनि हामीले हरेक विद्यालयले आयोजना गर्ने हरेक क्रियाकलापहरूमा विद्यार्थी भाइ बहिनीहरूलाई सहभागी गराउँदै आएका छौँ। विद्यालय व्यवस्थापन समितिमा पनि 2 जना छात्र छात्राको सहभागिता रहेको छ। त्यस्तै सामाजिक परीक्षणमा पनि, सोसल अडिटमा पनि हामीहरूले त्यहाँ बाल सहभागितालाई अवसर दिएका छौँ। त्यस्तै गरी वागबडी बाल क्लब गठन गरेर अनि वागबडी हरियाली बाल क्लब गठन गरेर त्यसमार्फत पनि विद्यार्थी भाइ बहिनीहरूलाई सक्रिय बनाउने, उनीहरूलाई सहभागिताको फाँट दिने काम हामीले चाहिँ गरेका छौँ। यस्तै जुनियर रेड क्रस सर्कल लगायतका क्षेत्रमा बालबालिकालाई सहभागी गराएर उनीहरूका बाल अधिकारको हामीले चाहिँ सुनिश्चित गर्ने वातावरण चाहिँ बनाएका छौँ। पक्कै पनि बालबालिकाको क्षेत्रमा र बालबालिकाहरूको सन्दर्भमा कार्य गर्ने हाम्रो विद्यालयमा विद्यार्थीले नै नेतृत्व गर्ने खालका यस्ता यस्ता संस्थाहरू सङ्गठनहरू छन् भनेर भन्नुभयो। प्रज्यू, यो मैले बाल क्लब र जुनियर रेड क्रस भन्ने त धेरै ठाउँमा धेरै विद्यालयहरूको सुनेको छु, तर यो हरियाली कार्यक्रम भन्ने जुन यो अलिकति नौलो कार्यक्रम हो कि अन्तभन्दा भन्ने जस्तो चाहिँ म आफैलाई पनि अनुभव भयो। अलिकति पर्यावरणसँग कसैलाई विद्यार्थीहरूलाई जोड्न खोजे जस्तो कार्यक्रम हो कि के कस्तो कार्यक्रम? त्यति नौलो कार्यक्रम यो होइन, हामीले पनि कतैबाट कपी नै गरेको कार्यक्रम हो। यो हरियाली बाल क्लबले विशेष गरी विद्यालयको चाहिँ सरसफाइ अनि विद्यालयमा बिरुवाहरू चाहिँ रोप्ने, त्यसलाई चाहिँ हराभरा गराउने, त्यो किसिमको सेक्टरमा बालबालिकाहरू संलग्न हुनेछन्। तथापि हामीले यसलाई अझै मूर्त रूप दिन सकिएको छैन। तैपनि यताकता सानातिना कार्यक्रमहरू हरियाली बाल क्लब मार्फत पनि हुँदै आएका छन्। निकै सराहनीय र उत्कृष्ट कार्यक्रम छ। हामीले किताबमा मात्र वातावरण पढ्ने होइन कि हाम्रो व्यावहारिक जीवनमा पनि वातावरण पढ्नुपर्छ। हामी व्यावहारिक रूपमा पनि हामी वातावरणसँग नजिक हुनुपर्छ, हाम्रो प्रकृतिसँग नजिक हुनुपर्छ, पर्यावरणसँग नजिक हुनुपर्छ भन्ने कुरा जुन यो नौलो नभए तापनि अत्यन्त प्रभावकारी कार्यक्रम चाहिँ पक्कै पनि छ जस्तो मलाई लाग्छ। अहिले विद्यालयभित्र विद्यार्थीहरूको उपस्थितिमा लैङ्गिक अवस्था के कस्तो रहेको छ? विद्यार्थी, शिक्षक लगायत अन्य विभिन्न क्षेत्रमा लैङ्गिक अवस्था चाहिँ के कस्तो छ? धन्यवाद फेरि पनि विद्यार्थी भाइलाई। अब पक्कै पनि नेपालमै पुरुषहरूको भन्दा महिलाहरूको सङ्ख्या बढी नै छ। विद्यालयमा पनि पुरुषहरूभन्दा अथवा छात्रभन्दा छात्राहरूको सङ्ख्या उल्लेख्य रूपमा चाहिँ बढिरहेको छ। त्यसैले अब सङ्ख्यात्मक हिसाबले हेर्दा अब छात्र छात्रामा खासै भेदभाव परिवारले चाहिँ गरेका छन् अथवा गर्नुभएको छ भन्ने चाहिँ स्थिति चाहिँ
देखिएको छैन। तथापि छात्रहरूलाई केही समस्याहरू चाहिँ आउन सक्छन्। ती समस्याहरूलाई पनि विद्यालयमा पनि समस्याहरूलाई समाधान गर्न पनि हामीले जेन्डर फोकल पर्सन विद्यालयमा चाहिँ राखेका छौँ। विशेष गरी छात्रहरूका विविध खाले समस्याहरू त्यहाँबाट चाहिँ समाधान हुँदै चाहिँ जानेछ, भइरहेको पनि छ। त्यस्तै सेनिटरी प्याडका कुरा सुनवल नगरपालिकाको आर्थिक लगानीमा हामीले चाहिँ नियमित रूपमा निःशुल्क रूपमा छात्रहरूलाई चाहिँ वितरण गर्दै आइरहेका छौँ। त्यसको रेकर्डहरू पनि राख्ने काम गरेका छौँ। यो सबै काम चाहिँ हाम्रो चाहिँ जेन्डर फोकल पर्सन टिचरले गर्नुहुन्छ। अब त्यस्तो किसिमको भिन्नता विभिन्नता अथवा चाहिँ भेदभाव त्यो किसिमको वातावरण छ जस्तो मलाई लाग्दैन। भनेपछि लैङ्गिक क्षेत्रमा हेर्दा लैङ्गिक अवस्था पनि विद्यालयको निकै राम्रो छ। अझ अहिले जुन हामीले अपेक्षा गरेका छौँ, सिङ्गो राष्ट्रले अपेक्षा गरेको छ, जहाँ पनि अलिकति महिलाको सहभागिता हुनुपर्छ है भन्ने खालको जुन धारणा राष्ट्रिय रूपमा नै अगालेको धारणामा अझ विद्यालयभित्र छात्रको अवस्थामा छात्राहरू बढी छन् भन्ने कुरा एकदम खुसी लाग्ने र पक्कै पनि अब हाम्रा अभिभावकहरू सचेत भइसके है भन्ने खालको धारणाको विकास गराउने जुन विद्यार्थीको लैङ्गिक अवस्था पाइएको छ। र अघि भर्खरै प्रज्यूले जोड्नु भएको थियो, लैङ्गिक अवस्थामा छात्रहरू हाम्रो विद्यालयमा बढी छन्। अलिकति छात्राहरूलाई समस्या पनि हुनसक्छ, उनीहरूको छात्राहरूमा अलिकति समस्याहरू अन्य समस्याहरू पनि त छँदैछन्, तर उनीहरूको एउटा शारीरिक समस्या नै महिनावारी छ, जुन उनीहरूको मासिक धर्म हो, मासिक रूपमा नै हुने गर्छ। सबै किशोरीहरू घरमै महिनावारी हुन्छन् भन्ने त छैन। अध्ययन गर्न गएको बेलामा विद्यालयमै कहिलेकाहीँ त्यस्तो अवस्था पनि हुनसक्छ। र त्यो अवस्थामा विद्यालयले अथवा विद्यार्थीहरूले कोसँग गएर गुनासो पोख्ने अथवा आफूलाई चाहिने साधनहरू, आफूलाई त्यो बेलामा प्रयोग गर्नुपर्ने सेफ्टी मेटेरियल्सहरू चाहिँ कोसँग कन्ट्याक्ट गरेर माग्छन् अथवा कोसँग चाहिँ त्यो कुराहरू व्यक्त गर्छन्? मैले अघि पनि अलिकति जोडिसकेको छु। विद्यालयमा जेन्डर फोकल पर्सन टिचर राखिएको छ र विद्यार्थीलाई त्यही किसिमले हामीले निर्देशन पनि गरेका छौँ अथवा शिक्षिकाहरूले विशेष गरी निर्देशन गर्नुभएको छ। तिमीहरूलाई चाहिँ अब त्यो मासिक धर्म सम्बन्धी कुनै समस्याहरू आएमा अथवा चाहिँ हाम्रो त्यो सेनिटरी प्याडको चाहिँ प्रब्लम परेमा सिधै विद्यार्थीहरू म्याडमसँग सम्पर्क गर्छन् र विद्यालयले त्यो सुविधाहरू चाहिँ उपलब्ध चाहिँ गराउँदै आएको छ। पक्कै पनि विद्यार्थीलाई आफ्नो समस्या व्यक्त गर्नको लागि कुनै पनि किसिमको दुःख छैन होइन। छात्राहरूकै समस्या हुने भएकाले विशेष गरी छात्रा अथवा महिला टिचरलाई नै लैङ्गिक फोकल पर्सन राखिएको छ भन्नुभयो प्रजीले। यो राम्रो पक्ष हो, किनभने पुरुषलाई भन्नभन्दा महिलाले आफ्नो समस्या महिलालाई अलिकति ढुक्क भएर भन्छन् कि भन्ने खालको धारणाले पनि त्यो गरिएको हो जस्तो मलाई लाग्छ। र विद्यालय भनेको विद्यार्थीहरू सबै बालबालिकाहरू जम्मा हुने ठाउँ हो। यसरी विद्यालयमा विद्यार्थीहरूलाई जम्मा गर्दाखेरि उनीहरूलाई आवत जावतको अवस्था अथवा यातायातको सुविधा चाहिँ के कस्तो रहेको छ त? विशेष गरी हाम्रो क्याचमेन्ट एरियाभित्र अथवा सेवा क्षेत्रभित्र त्यति टाढाका विद्यार्थी भाइ बहिनीहरू त छैनन्। लगभग आधा घन्टामा विद्यालयमा आइपुग्न सक्छन्। तैपनि सुनवल नगरपालिकाको वडा नम्बर 11 को धुरकोट गाउँका बालबच्चाहरूलाई र बर्दघाट नगरपालिका वडा नम्बर 2 को सुखौराका बालबालिकाहरूलाई झन्डै 1 घन्टाभन्दा बढी समय विद्यालयमा आइपुग्न उनीहरूलाई चाहिँ लाग्छ। त्यहाँका बालबालिकाहरूलाई अलिकति समस्याहरू छ र त्यो समस्यालाई समाधान गर्न पनि हामीले बेला बखतमा नगरपालिकासँग अनुरोध चाहिँ गर्दै आएका हौँ र अहिले भर्खर बस सेवा हामीलाई चाहिँ उपलब्ध गराउने जानकारी चाहिँ आएको छ र त्यसको प्रोसेस पनि प्रक्रिया पनि अगाडि चाहिँ बढिसकेको छ। अब बस सेवा त्यहाँ सञ्चालन गर्न सक्यौँ भने सहज रूपमा हामीले चाहिँ त्यो सुखौराका बर्दघाट वडा नम्बर 2 सुखौराका बालबालिकाहरूलाई पनि सहजै रूपमा विद्यालयमा ल्याउन सक्छौँ। अन्यत्र खासै त्यति टाढाका बालबालिकाहरू हामी कहाँ छैनन् र विद्यालयको पहुँचभित्रै छन्। त्यति समस्याहरू होला जस्तो मलाई लाग्दैन। पक्कै पनि विद्यार्थीहरू हाम्रो सेवा क्षेत्र नजिकै छ, तथापि पनि धुरकोट र सुखौरा दुईटा हाम्रो यस्तो गाउँहरू छन् जहाँबाट 1 घन्टा करिब विद्यालय आइपुग्न 1 घन्टा लाग्छ, अझ बढी लाग्छ भन्नुभएको छ। हुन यो पनि 1 घन्टा भनेको सानो कुरा त होइन, अझ बढी लाग्छ भन्नुभयो। विद्यार्थीलाई समस्या त आफ्नो ठाउँमा छँदैछ। यसमा नगरपालिकासँगको समन्वय पनि भएको छ, हामीलाई बस सेवा पनि दिने भन्ने खालको कुरा भएको छ भन्नुभएको छ। कहिलेसम्म यो बस सेवा आइपुग्छ? बस सेवा हामी अब नयाँ शैक्षिक सत्रबाट पक्कै पनि हामी सञ्चालनमा ल्याउँछौँ। अब
चिठी पत्र लगभग बनिसकेका छन्। अब हामी काठमाडौँ जानु छ भन्सार छुटको ती प्रोसेसिङहरू प्रशासनिक प्रोसेसिङहरू मिलाउनु छ। त्यसपछिको प्रक्रिया लगभग छिटै अगाडि बढ्छ। पक्कै पनि हामीले हाम्रो प्रशासनिक गतिविधिहरूलाई मध्यनजर गर्दै ती कुराहरू सकिसकेपछि हाम्रो उद्देश्य त नजिकै ल्याउने हो। तथापि केही ढिलो भयो भने पनि आगामी शैक्षिक सत्रसम्म त ल्याइ पुर्याउँछौँ भन्ने यो दृढ सङ्कल्प जुन प्रधानाध्यापकज्यूबाट भएको छ। पक्कै पनि आगामी शैक्षिक सत्रका विद्यार्थीहरूले चाहिँ यातायातको उपभोग गर्न पाउन् भन्ने शुभकामना पनि म दिन चाहन्छु। र एउटा विद्यालयलाई राम्रो बनाउनको लागि जसरी एउटा परिवार राम्रो गराउनको लागि परिवारका अग्रजहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ, त्यसरी नै एउटा विद्यालयलाई राम्रो गराउनको लागि त्यो विद्यालयलाई हेरदेख गर्ने, विद्यालयलाई व्यवस्थापन गर्ने, म्यानेजिङ गर्ने विद्यालय व्यवस्थापन समितिको पनि उत्तिकै महत्त्वपूर्ण चाहिँ भूमिका रहेको हुन्छ। यहाँको विद्यालयमा चाहिँ विद्यालय व्यवस्थापन समितिको उपस्थिति के कस्तो रहेको छ? पक्कै पनि अब विद्यालय सबैको सहभागितामा विद्यालयले राम्रो गर्न सक्छ, प्रगति गर्न सक्छ। विद्यालय व्यवस्थापन समिति एकातिर हिँड्ने अथवा शिक्षकहरू एकातिर हिँड्ने, अभिभावकहरूले अर्कोतिर चाहिँ हिँड्ने गऱ्यौँ भने विद्यालय अगाडि बढ्न चाहिँ सक्दैन। र विशेष त्यसैमा पनि अब सञ्चालक विद्यालय व्यवस्थापन समिति र अहिले चाहिँ अत्यन्तै क्रियाशील हुनुहुन्छ। विद्यालयका हरेक समस्या समाधान गर्न विद्यार्थीहरूलाई चाहिँ पाउनुपर्ने सेवा सुविधा र उनीहरूको चाहिँ शिक्षा दीक्षा के कस्तो पाएका छन् ती सबै विषयमा चाहिँ समितिको विशेष गरी अध्यक्षज्यूले चासो राख्दै आउनुभएको छ र यसले पनि हामीलाई केही सघाउ चाहिँ पुगेको छ। पक्कै पनि अहिले विद्यालय व्यवस्थापन समितिको सक्रियता राम्रो भइदिँदाखेरि विद्यालयलाई हामीले भने जस्तो गराउनलाई चाहिँ अलिकति सहज भएको हो कि भन्ने जस्तो यहाँले भन्नुभएको छ। पक्कै पनि अब विद्यालय व्यवस्थापन समितिको पनि त्यति राम्रो सक्रियता र अन्य विभिन्न अवस्था राम्रो भइसकेपछि अब विद्यालयलाई आगामी समयहरूमा, आगामी दिनहरूमा के कस्तो बनाउनुपर्छ अथवा कस्तो खालको विद्यालय सोचिरहेको हुनुहुन्छ यहाँहरूले अथवा विद्यालय व्यवस्थापन समिति अथवा टिमले अबको विद्यालय चाहिँ कस्तो सोचिरहेको छ अथवा कस्तो देखिरहेको छ? भाइलाई म अलिकति जानकारी गराउँ। हामीले गुणस्तरीय शिक्षामा अहिले मात्रै होइन अथवा चाहिँ स्थानीय सरकार गठन भएपछि मात्रै होइन, त्योभन्दा अगाडिदेखि नै गुणस्तरीय शिक्षामा जोड दिएका छौँ र उत्कृष्ट नतिजा पनि हामीले दिएका हौँ र जिल्ला स्तरमा पनि हामी चाहिँ प्रत्येक वर्ष पुरस्कृत हुँदै आएका हौँ। झन्डै 100% हामीले चाहिँ रिजल्ट प्रत्येक वर्ष दिँदै आएका हौँ। त्यसको लागि अब दक्ष शिक्षकहरूमा हामीले त्यत्तिकै जोड दियौँ, शिक्षकहरूको एकतामा पनि हामीले चाहिँ जोड दियौँ। शिक्षकहरूको अन्तरात्मैदेखि शिक्षकहरूले चाहिँ सेवा नदिएसम्म गुणस्तरीय शिक्षाको कल्पना हुन सक्दैन र त्यो नतिजा पनि हामीले प्राप्त गर्न चाहिँ सक्ने थिएनौँ। त्यस्तै अनुशासित विद्यार्थीहरू अब दक्ष शिक्षकहरू होइन सबै हुनुभयो भने मिल्यो भने पक्कै पनि हामीले चाहिँ गुणस्तरीय शिक्षा दिन सक्छौँ, हाम्रा विद्यार्थीहरूलाई राम्रो चाहिँ बनाउन सक्छौँ, विद्यालयलाई पनि हामी नमुना बनाउन सक्छौँ, गर्दै पनि आएका छौँ र प्रदेश तहबाट पनि हामी पुरस्कृत भइसकेको बेहोरा जानकारी गराउन चाहन्छु। पक्कै पनि विद्यालयले अहिले सोचे जस्तो र भने जस्तो हुँदै गर्दा विद्यालय आज मात्र होइन विगतको समयमा पनि प्रदेशका विभिन्न शैक्षिक योजनाहरूमा उत्कृष्ट भएर शैक्षिक गतिविधि लगायत विभिन्न गतिविधिमा राम्रो भएर प्रदेशबाट पुरस्कृत भएको, त्यसै गरी जिल्लाबाट पुरस्कृत भएको, स्थानीय तहहरूबाट पुरस्कृत भएको भन्नुभएको छ। यो हामी सबैको लागि, विद्यालय परिवारको लागि, विद्यार्थीहरू सबैको लागि एउटा गौरवको विषय पनि हो र अब यो गौरव जुन विद्यालयले प्राप्त गरेको छ यो गौरवलाई बचाइरहनको लागि, यो गौरव संरक्षण गर्नको लागि अब विद्यालयको परिवार चाहिँ के कसरी लाग्नुपर्छ? अब राम्रो विद्यालय व्यवस्थापन समिति, त्यस्तै किसिमका शिक्षकहरू अनि त्यस्तै किसिमका विद्यार्थी भाइ बहिनीहरू र विद्यालयलाई अति नै माया गर्ने चाहिँ अभिभावकहरू यति हामी मिल्यौँ भने विद्यालय पक्कै पनि राम्रो हुन्छ। योभन्दा अझ प्रगति हामीले चाहिँ गर्न सक्छौँ, यसमा चाहिँ दुविधा छैन। हामी एकजुट भएर एकमन भएर चाहिँ विद्यालयलाई राम्रो गराउने हो भन्ने भावनाका साथ
कम्मर कसेर चाहिँ अगाडि बढ्यौँ भने हामी चाहिँ अगाडि चाहिँ बढ्छौँ र बढ्दै पनि आएका छौँ। त्यही किसिमलाई हामीले जोड पनि दिँदै आएको बेहोरा जानकारी गराउँछु। पक्कै पनि विगतमा पनि हामीहरू त्यसरी नै लागिरहेका छौँ। एउटा सहयोगी विद्यालय व्यवस्थापन समिति, ऊर्जाशील अभिभावकहरू र जस्तो अपेक्षा गरेको त्यस्तै खालका विद्यार्थीहरू विद्यालयमा भइदिनाले यसको गौरव बचिआएको छ र आगामी दिनहरूसम्म पनि बचिरहन्छ भन्ने खालको जुन यहाँबाट हामीले भर्खरै उत्तर पनि पायौँ। र हामीले धेरै पटक सुन्ने गरेका छौँ प्रज्यू, गुणस्तरीय शिक्षा आजको आवश्यकता। यो के भन्न खोजेको हो तपाईँको विचारमा? यो भनाइ के हुन सक्छ? अब आजको शिक्षा पाएका विद्यार्थीहरू भोलि चाहिँ वास्तवमा बेरोजगार भएर कुनै पनि सिप इलम नजानेर अनि भौतारिँदै उनीहरू हिँड्नु नपरोस्, खाडी मुलुकतिर चाहिँ जान नपरोस्। देशका कुनै न कुनै सेक्टरमा उनीहरूले कुनै न कुनै ज्ञान पाएर देशले चाहिँ यिनीहरूलाई सदुपयोग गर्न सकोस्। त्यो किसिमको शिक्षालाई यहाँ इङ्गित गर्न खोजिएको गुणस्तरीय भनेपछि त्यो पाएको शिक्षा विद्यार्थीको अब के भन्छ घाँस बास कपासको त्यो शिक्षाले चाहिँ ग्यारेन्टी गर्न सकोस्। त्यो किसिमको शिक्षा हुनु पऱ्यो ताकि बेरोजगार उत्पन्न गर्ने, सिप इलम नपाएर चाहिँ भौतारिँदै सडकमा हिँड्नुपर्ने त्यो अवस्था चाहिँ नआउनुको लागि हामीले चाहिँ गुणस्तरीय शिक्षामा जोड दिनुपर्छ। पक्कै पनि विद्यार्थीहरू, आज पढिरहेका विद्यार्थीहरूले भोलि बेरोजगार भएर बस्न नपरोस्, रुँदै भौतारिँदै हिँड्न नपरोस् होइन। एउटा पढाइ उसको गतिलो भएन भने पनि उसको हातमा केही न केही सिप होस्, त्यस्तो खालको शिक्षा हामीले प्रवाह गर्न खोजिरहेका छौँ। लगायत हाम्रो सिङ्गो राष्ट्रिय शिक्षा नीतिले नै त्यही गर्न खोजिरहेको छ भन्ने खालको प्रज्यूबाट उत्तर आएको छ। अब हामी यहाँहरूसँगको प्रज्यूसँगको संवाद सुनिरहेका छौँ र प्रज्यूलाई म पुनः एउटा प्रश्न गर्न चाहन्छु। हामीले विद्यालयको अघि भर्खरै भन्यौँ शैक्षिक गुणस्तर सुधार्नुपर्छ। अब विद्यालयमा शैक्षिक गुणस्तरमा सुधार ल्याउन वा विद्यालयलाई सोचे जस्तो बनाउन एउटा विद्यालय प्रशासकको प्रमुखको वा प्रको नाताले तपाईँको के कस्तो दायित्व रहने? अब पक्कै पनि विद्यालयको पर सही भयो भने विद्यालय सही हुन्छ, सही दिशामा विद्यालयलाई पुर्याउन सक्छ भन्ने मान्यता रहँदै आएको छ। त्यसै अनुकूल हामीले दक्ष शिक्षकहरूमा जोड दिएका छौँ अनि शिक्षकहरूमा विषयगत प्रतिबद्धता पनि हामीले चाहिँ गराएका छौँ। अनुशासित विद्यार्थी बनाउन पनि हामीले चाहिँ त्यत्तिकै जोड दिएका छौँ। अभिभावकहरूसँगको सामिप्यतालाई पनि हामीले चाहिँ जोड दिँदै आएका छौँ, अन्तर्क्रिया गर्दै आएका छौँ। र यी सबै विद्यालय व्यवस्थापन समितिसित पनि हाम्रो चाहिँ त्यत्तिकै किसिमको चाहिँ अन्तर्क्रिया चाहिँ हुने गरेको छ। यी सबैबाट प्राप्त गरेको नतिजाबाट हामी चाहिँ त्यति सन्तुष्ट छैनौँ। यो नतिजालाई सर्वोत्कृष्ट बनाउने अभियानमा जुटिरहेका छौँ। सीमित सुरक्षाको बावजुद पनि हामी सन्तुष्टि मानेर हात विचार बसेका छैनौँ। सबैले उत्तिकै सहभागिता र सक्रियता सक्रियता र सबैको चासो विद्यालयप्रति भयो। हाम्रा विद्यार्थीहरू, हाम्रा बच्चाहरू त्यहाँ गइरहेका छन् भन्ने खालको अभिभावकहरूमा पनि एउटा चासोपन भयो भने चाहिँ राम्रो देखिन्छ भन्नुभएको छ। यहाँको विद्यालयमा चाहिँ अभिभावकहरूको आउने जाने अवस्था अथवा अभिभावकको उपस्थिति के कस्तो रहेको जस्तो यहाँको मान्नु? अहिले अभिभावकको चासो केही वर्षदेखि बढ्दैछ। बढेर चाहिँ त्यसैले अब विद्यालय नजिक विश्वस्त हुन थाल्नुभएको छ। विश्वास गर्न पक्कै पनि एउटा विद्यालयमा अभिभावकहरूको विद्यालय
विद्यालयप्रति विश्वास भयो भने विद्यालयमा सुधार आउँछ र पटक पटक अभिभावकहरूको निरीक्षण भयो, रेखदेख भयो, केही विद्यालयहरूमा भएका त्रुटिहरूलाई सुधार्नको लागि सुझावहरू आदान प्रदान भयो भने पनि विद्यालयलाई राम्रो बनाउन सकिन्छ अथवा सहज हुन्छ भन्ने हामी सबैले ठानेका छौँ। र अब अभिभावकहरूको त यस्तो खालको अवस्था हामीले प्राप्त गरेका छौँ। अहिले प्रजु म तपाईँलाई एउटा प्रश्न सोध्न चाहे। अहिले धेरै विद्यार्थीहरूको मानसिकता के रहेछ भन्दाखेरि, हुन त अब सूचना र प्रविधिसँग नजिक भएको विद्यार्थीहरूलाई त त्यस्तो मानसिकता नहोला, तर यो सूचना र प्रविधिभन्दा अलिकति पर भएको विद्यार्थीले अहिले के सोचिरहेको रहेछ भने, अघिल्लो वर्ष कोरोना महामारीको कारण इक्जाम नदिकन सबै पास भइसके होइन। हुन त तिनीहरूको पनि केही न केही मूल्याङ्कनको विधि र परिधिभित्र रहेर त मूल्याङ्कन भयो, त्यही पनि विद्यार्थीहरूमा त्यस्तै खालको सोच अहिलेको विद्यार्थीहरूमा पनि रहेको अथवा कहिले हुने के हुने भन्ने खालको अलिकति दोधारता अझै पनि कायम रहेको जस्तो म आफैले पनि एउटा विद्यार्थीको नाताले अनुभव गरेको कुरा। यसमा चाहिँ राष्ट्रिय शिक्षा नीति अथवा शिक्षा मन्त्रालयहरू के कस्तो निर्देशन विद्यालयहरूमा छ? धन्यवाद। कालिम्पोङ विद्यार्थी नपढिकन पास भइन्छ भन्ने सोच कसैले पनि नगरे हुन्छ। हामीसँग तोकिएका कोर्सहरू छन्, ती कोर्सहरू हामीले पुरा गर्नुपर्छ। त्यसै अनुसार हाम्रा प्रश्नहरू चाहिँ सोधिन्छन्। अहिले सरकारले पहिला केही पाठ्यक्रमको समायोजन गरेर पढाउने सबै पाठहरूबाट पैसा छैन तथापि हामी अहिले पनि अब आएका कोचिङ ट्युसन यी कक्षाहरूलाई हामी चाहिँ जोड्दै समयमै विद्यार्थी सक्नेको लागि डिभिजन गर्ने त्यो प्रोसेसमा लागि पक्कै पनि अब विद्यार्थीले परीक्षा हुँदैन कि हामी त्यसै अर्को कक्षा पढ्दो मार्छौँ कि भन्ने खालको मानसिकता नराख्दा हुन्छ भन्ने खालको प्रजुबाट उत्तर आयो। मैले यही नै विद्यार्थीहरूले अब नराम्रो मानसिकतामा परेको विद्यार्थीहरूलाई चाहिँ त्यो मानसिकताबाट उठाइदिनको लागि नै प्रजुलाई यो प्रश्न मैले गरेको थिएँ। र अब परीक्षा हुने नै भएपछि त्यसको केही तयारीहरू त विद्यालयहरूमा भइरहेको होला नि? तयारी त हाम्रो भइरहेको छ। अब हामीले 10 कक्षाको परीक्षाको फर्महरू भरेर त्यसलाई सम्बन्धित ठाउँमा पुर्याइसकेका छौँ। अब कक्षा 11 र 12 को चाहिँ परीक्षाको फर्महरू रेजिस्ट्रेसन फर्महरू हामी भराउँदै आएका छौँ। त्यसको धेरै समय अब छैन। यसरी चाहिँ परीक्षाका सबै कार्यक्रमहरू अगाडि चाहिँ बढिरहेका छन्। त्यसैले अब हाम्रो आन्तरिक परीक्षाहरू पनि यो चैतको पहिलो हप्ताबाटै हामी चाहिँ तेस्रो क्रमको परीक्षा सञ्चालन गर्दैछौँ। र परीक्षा हिजो जसरी व्यवस्थित रूपमा चाहिँ सञ्चालन भएकाले अबका परीक्षा त्यसै अनुसार राष्ट्रिय स्तरीय लिने परीक्षा राष्ट्रिय स्तरीय लिनेछ, विद्यालय लिने परीक्षा नियमित लिनेछ। त्यसै हिजो पनि कोही पास भएका पक्कै पनि ती निर्देशनहरू र जानकारीको आधारमा परीक्षा पक्कै पनि हुनेछ र सबै विद्यार्थीहरूलाई तयार रहिदिनु न र अब तयारी एकदम निरन्तर राख्नु न चाहिँ प्रजुबाट एउटा अनुरोध पनि छ। र यो मकवानपुर माध्यमिक विद्यालयमा तपाईँले अहिले प्रमुख रूपमा त्यहाँ कार्यरत हुनुहुन्छ। त्यहाँ कक्षा 11-12 को पनि पढाइ हुन्छ होइन सर? कुन कुन विधाहरू कुन कुन फ्याकल्टीहरूमा चाहिँ त्यहाँ पढाइ पठन पाठनको कार्यहरू गर्नुहुन्छ? पक्कै पनि विद्यालयमा दुईवटा फ्याकल्टीहरू 11-12 छन्। म्यानेजमेन्ट र एजुकेसनको कोर्सहरू चाहिँ त्यहाँ पढाइन्छ भन्ने खालको प्रजुबाट
हामीले भर्खरै उत्तर पनि सुन्यौँ। अब कार्यक्रमको हामी अन्तिम घडीतिर आइपुगेका छौँ र विद्यालयका विभिन्न शैक्षिक, विभिन्न भौतिक लगायत विभिन्न जानकारी हामीले लिने र प्रजुबाट दिने र प्रत्येक घर घरमा हाम्रो शैक्षिक गतिविधिसँग निहाल्ने, हाम्रो विद्यालयसँग जोड्ने यो हाम्रो अभियान थियो, हाम्रो यो जुन चाहना थियो त्यो पक्कै पनि हामी त्यसमा सफल भएका छौँ जस्तो लाग्छ। कार्यक्रमको अन्तिममा हामी आइपुगेका छौँ र त प्रजुसँग यत्रो हामी संवाद गऱ्यौँ। अन्तिममा आजको यो कार्यक्रम सुनेर बसिरहनु भएका सम्पूर्ण विद्यार्थी, अभिभावक लगायत सम्पूर्ण श्रोताजनमा तपाईँ के भन्नु धन्यवाद। हामी गुणस्तरीय शिक्षाको लागि कटिबद्ध भएर बढिरहेका छौँ। रिस नगर्नु, देखासिखी नगर्नु भने जस्तै निजी शिक्षण संस्थाहरूले गरेका राम्रा अभ्यासहरूको हामी कपी गरेर सरकारी विद्यालयहरूलाई पनि त्योभन्दा अझ राम्रो बनाउन प्रयासरत छौँ। त्यसैले आदरणीय अभिभावक जीवन अब ढुक्क भएर यहाँले आफ्ना बाबु नानीहरूलाई सरकारी स्कुलमा भर्ना गर्नु र हामीलाई चाहिँ विश्वास गर्नु गर्दछ। यहाँहरूले पनि चासो त्यति सम्पूर्ण अभिभावकजीहरूलाई हामीलाई विश्वास गरेर आफ्ना बाबु नानीहरू यसै विद्यालयमा सरकारी विद्यालय भर्ना गराउन अनुरोध गर्छु। यो त अभिभावकजीहरूलाई यो भयो, विद्यार्थीहरूलाई के भन्नु? विद्यार्थी भाइ बहिनीहरू अनुशासित भएर अध्ययन अध्यापन विद्यालयहरूप्रति विश्वास गर्नुहोस्, विद्यार्थीहरू अनुशासित हुनुहोस्, मर्यादित हुनुहोस्। किनभने विद्यालयको गहना भनेकै विद्यार्थी, जसले विद्यालयलाई सुन्दरता ल्याउँछन्, विद्यालयमा सौन्दर्यपन बढाउँछन् भन्ने खालको कुराकानी प्रजुबाट हामीले सुन्यौँ। आजको कार्यक्रममा प्रजी हामीसँग उपस्थित भइदिनु भयो। पुनः सम्पूर्ण श्रोताजनलाई अवगत गराउन चाहे नवलपरासी बर्दघाट सुता पश्चिम सुनौल नगरपालिका वडा नम्बर 11 जर्गा अवस्थित वाकवानी माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यूसँगको आजको हामीले संवाद यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र प्रजु लगायत सिङ्गो विद्यालय परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। विद्यालय र विद्यार्थीहरूसँग हामीलाई जोड्ने यो अवसर दिनुभयो। आफ्नो विद्यालयको शैक्षिक गतिविधि लगायत विभिन्न बालबालिकासँगको गतिविधिहरूमा हामीलाई सुनाउने र सुन्ने प्रयास हामीले यहाँहरूसँगबाट पायौँ। धेरै आभारी छौँ वाकवानी माध्यमिक विद्यालय परिवारप्रति भन्दै कार्यक्रमको अन्तिममा उपस्थित भएका छौँ। हाम्रो बाल संसार हाम्रो सान, घर घरमा बाल संसार अबको अभियान भन्ने मूल नारालाई आत्मसात गर्दै प्रत्येक घर घरमा बालबालिकासँगको आवाज गुन्जाउने प्रयासमा हामी निरन्तर छौँ र कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अतिथि भोलाप्रसाद न्यौपानेज्यूसँगै म कार्यक्रम प्रस्तुता आशिष पाण्डे र प्राविधिक आदित्य खवास लगायत हामी सम्पूर्ण आजको लागि कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।
नाति बाबु रेडियो बजाऊ त रेडियो सुन्न पर्यो रेडियो नै सुन्ने हो र बा के आउँछ र अब के आउने हो गीत संगीत सूचना मनोरञ्जन सबै आउँछ के होइन बा कुन रेडियोमा आउँछ हो त्यस्तो अब यो हाम्रो नाति केटालाई अझै